सबैजनालाई हार्दिक नमस्कार छ, मित्रहरू नमस्कार छ। बडो रमाइलो खालको घाम लागिरहेको छ है, मजाको सूर्योदय भइरहेको अवस्था हो। यहाँहरू सबैजनालाई यो बिहानीको हार्दिक नमस्कार छ। अन्यायको विरुद्धमा, बेथितीको विरुद्धमा चाहिँ नि अनावश्यक अफवाह फैलाउने है, जथाभावी बिना प्रमाणको बोल्ने जुन कृत्यको विरुद्धमा आम धरानलाई चाहिँ नि बदनाम गर्ने है, त्यो खालको चाहिँ नि एउटा कृत्यको विरुद्धमा बोल्दाखेरि धरानमा चाहिँ नि सत्यका क्रान्तिकारीहरू, श्रमका क्रान्तिकारीहरू चाहिँ तपाईँको चाहिँ नि दुई चारजना धरानमा अहिलेको यो चाहिँ प्रशासनले पक्रेर लगेको छ। बडो के भन्छ अरे, हाँस पनि उठ्छ है, सत्य र न्यायको लागि बोल्न नपाउने नागरिकता बेचबिखन गर्यो भनेर सिडिओको अगाडि भन्दाखेरि सिडिओ चुपो लागेर बस्ने होइन, टाङ्गुनि पुछर लगाएर बस्ने, अनि प्रहरीले नै, सादा पोसाकको प्रहरीले लागु औषध बेचबिखन गर्यो भन्दाखेरि फेरि प्रहरी प्रमुख एसपी चुपो लागेर बस्ने, धरानमा यौन धन्दा गर्यो है पहाडबाट आएको मान्छेहरूले भनेर चाहिँ नि दिदी बहिनीको अस्मितामा धावा बोल्ने खालको अभिव्यक्ति है। यो सबै कुरा चाहिँ प्लान हो, यो चाहिँ कस्तो भने मलाई लडाउनका लागि गरेको सबै यो राजनीतिक प्रपञ्च हो। यो खासमा चाहिँ त्यो गर्ने अनि त्यसको विरुद्धमा चाहिँ नि आवाज स्वाभाविक रूपमा उठ्छ, उठ्दाखेरि सोझा साझा दिदी बहिनीहरूलाई बिचरा होइन, यसो घर गृहस्थीमा के अरे बस्ने, कहिले कहिले श्रमदानमा आउने दिदी बहिनीहरूलाई पक्रेर लगेर अहिलेको जुन हाम्रो सुनसरीको सिडिओले रामचन्द्र तिवारी अरे नाम चाहिँ उहाँको, त्यो साथीले अहिले थुप्रै अरूलाई पनि पक्रिराखेको छ होइन, पक्रिराखेको छ। सबैजनालाई म अनुरोध गर्न चाहन्छु, नडराइकन बोल्नुहोस् तपाईँहरू होइन, यस्ता न्यायको लागि होइन, विधिको शासनको लागि चाहिँ नि सचेत जनताले बोलिरहनुपर्छ। बोल्दाखेरि पनि यो लोकतन्त्रमा, गणतन्त्रमा बोल्दाखेरि पनि जेल जानुपर्ने, केपी ओलीको सरकार आएपछिको परिवर्तन हो कि यो भन्दैछु। र यसको विरुद्धमा, यो निरङ्कुशताको विरुद्धमा होइन, हिजो राणाको विरुद्धमा, राजाको विरुद्धमा, अब निरङ्कुश दलतन्त्रको विरुद्धमा पनि नेपाली जनता बोल्नै पर्छ है। कतिजनालाई पक्रिन्छ, पक्रोस्, कहाँ लगेर राख्छ होइन, सरकारी भात खुवाउने पठाउने, अरू त के गरेका छन् होइन, कहीँ कतै तपाईँको चाहिँ नि डकैती गरेको होइन, कहीँ कतै कसैको ज्यान तपाईँको चाहिँ नि मारेको होइन, न्यायको लागि, थितीको लागि, विधिको लागि बोल्दाखेरि होइन धरपकड हुनुपर्ने। अन्याय भयो, निष्पक्षता चाहियो यहाँ होइन, निष्पक्ष रूपमा चाहिँ नि तपाईँको चाहिँ नि हरेक कुरालाई छानबिन गरियोस् भनेर चाहिँ नि माग गर्ने अभियन्ताहरू आज पक्राउ परिराखेको देख्छु। हिजो समीर तामाङ भन्ने साथीलाई पक्रेर लाँदै गरेको देखेँ, घाँटीमा न्याकेर लाँदै गरेको रहेछ। आफै तपाईँको चाहिँ नि सार्वजनिक रूपमा मैले चाहिँ गिरफ्तारी दिन्छु भनेर आइराखेको मान्छेलाई त्यसरी घाँटीमा न्याकेर लानु कतिको मानव अधिकार तपाईँको चाहिँ नि होइन सम्मत हुने हो, यो कुरा पनि मूल्याङ्कन गर्नुपर्छ। र म सम्पूर्णलाई भन्न चाहन्छु, अब धरानभित्र धरान बाहिरका सबैजनालाई भन्न चाहन्छु, यो खालको
तपाईँको चाहिँ नि षड्यन्त्र र प्रपञ्च रचिएको छ। अब स्वतन्त्रहरू आइसकेपछि यस्तो काम गरेर देखायो होइन, अब यसले चाहिँ हाम्रो 84 को चुनावमा के गर्ने त, अब उठीबास हाम्रो हुने भयो भन्ने किसिमले चाहिँ अहिले नै स्वतन्त्रलाई है यो चाहिने किसिमले यसलाई चाहिँ नि साइड लगाउन सकियो भन्ने भन्ने किसिमले चाहिँ नि यो सबैजना लागेर गरिएको कुरा छ। र म सबै दलहरू त यस्तै छन् नेपाली जनतालाई भन्न चाहन्छु, तपाईँहरू सचेत रहनुहोस्, बोलिरहनुपर्छ, बोल्न नडराउनुहोस् होइन, बोल्नुपर्छ यस्ता निरङ्कुशताको विरुद्धमा। धेरै धेरै तपाईँको चाहिँ लामो समयदेखि यो देशमा सङ्घर्ष भइराखेको छ, भइ नै रहनुपर्छ, भइ नै रहनुपर्छ र यस्ता निरङ्कुशताको विरुद्धमा सबैजना बोल्नुपर्छ, नडराई बोल्नुपर्छ है। अहिले जुन खालको चाहिँ भइराखेको छ होइन, चरम दमन भइराखेको छ, तपाईँको चाहिँ सोझा साझा मान्छेहरूलाई उठाएर है थुनेको छ, यसले परिवर्तन ल्याउँदैन। परिवर्तन ल्याउने भनेको होइन अर्कै चिजले परिवर्तन ल्याउने हो, त्यस्तोले परिवर्तन ल्याउँदैन। जनताको मुखमा होइन बुचो लगाइदिएर बोलिस् कि तँलाई पक्रिहाल्छु होइन, अन्यायको विरुद्धमा, व्यथितिको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा, यो चोर फटाक गदात होइन यो चाहिँ खतम यो मान्छेहरूको विरुद्धमा बोलिस् भने है पक्रिहाल्छु, थुनिहाल्छु भन्ने किसिमले जुन राज्य आतङ्क होइन अहिलेको सरकारले चलाइराखेको छ, यो गलत छ, भयङ्कर गलत छ। र मैले बारम्बार भन्दै आइराखेकै कुरा छ, अब जुन किसिमले चाहिँ नि होइन धरानको प्रमुख म भइरहँदाखेरि धरानलाई चाहिँ नि बदनाम गर्ने मनसायले त्यो बदनियतका साथ चाहिँ नि मानिसहरू आउँछन् भने अवश्य नै मैले चाहिँ तपाईँको प्रतिवाद गर्छु नै, प्रतिकार गर्छु नै, धरानको साख गिराउने होइन, धरानलाई चाहिँ नि तपाईँको बदनाम गराउने, धरानलाई चाहिँ नि अनावश्यक रूपमा चाहिँ नि ठुल्ठुला होइन राष्ट्रिय अपराधका तपाईँको चाहिँ आरोप लगाउने बिना प्रमाण यस्ता खालका गतिविधि गर्ने जुनसुकै पात्र र प्रवृत्तिको विरोधमा गर्छु नै, त्यो पात्र र प्रवृत्तिको विरोध गर्दाखेरि होइन तपाईँको चाहिँ मेरा समर्थकहरूले तपाईँको स्वाभाविक रूपमा विरोध गर्छन् है। हामी भनेको एउटा सचेत मानिसहरूको एउटा समूह मा बसिसकेपछि पक्कै पनि त्यो विरोध हुन्छ नै, त्यो विरोध हुँदाखेरि चाहिँ तपाईँको चाहिँ जुन खालको प्रहरी प्रशासन लगाएर होइन अब सबैजना मिलेका छन् यहाँनिर है, अब दलहरूले त तपाईँको कङ्ग्रेस, एमाले, माओवादी, यो जसपा, यो चाहिँ एकीकृत समाजवादी भन्नेहरूले त विज्ञप्ति नै जारी गरेर आएको छ मेरो एगेन्स्ट। र अहिले जे जति प्रपञ्च भइराखेको छ यो पनि यिनीहरू, अनि त्यसमा रासपा थपिएको छ होइन, त्यसको तपाईँको गृहमन्त्रीले त पहिलादेखि नै यो चाहिँ षड्यन्त्र गरेको हो, र यी सबै कुरा चाहिँ तपाईँको मिलेर है यिनीहरूले प्रहार गर्नु खोजेको भनेको त्यो सर्वसाधारण त्यो मसिनोलाई होइन मलाई प्रहार गर्नु खोजेको खास, यो कुरा पनि म बुझ्न यहाँहरू सम्पूर्णलाई अनुरोध गर्दछु। र किन मलाई प्रहार गर्नु खोज्यो त भन्दाखेरि जुन किसिमले मैले होइन सुशासन र विकासमा एउटा चाहिँ नि होइन एउटा आमूल परिवर्तनकारी कामहरू जुन छोटो समयमा मैले गरेँ र जुन खालको नीति तथा कार्यक्रम लिएर म अगाडि बढिरहेको छु, यसले चाहिँ उनीहरूलाई के छ भन्दाखेरि अब 84 कसरी चुनाव जित्ने होइन, अब स्थानीयमा पनि जितिँदैन, अब यिनीहरूले पार्टी खोल्यो भनेदेखि तपाईँको चाहिँ नि होइन प्रदेश र सङ्घमा पनि जितिँदैन भन्ने किसिमको जुन असुरक्षित तपाईँको चाहिँ नि होइन उसले गर्दाखेरि स्वस्थ तरिकाले प्रतिस्पर्धा गर्नुपर्छ, स्वस्थ तरिकाले षड्यन्त्र गरेर होइन यो त्यो गरेर प्रपञ्च गरेर होइन, स्वस्थ स्वस्थ भनेको चाहिँ होइन एकदम हेल्दी कम्पिटिसन हुनु पऱ्यो होइन, विचारको हिसाबमा आउनुहोस् तपाईँहरू होइन, विकासको हिसाबमा आउनुहोस् है, श्रमको हिसाबमा आउनुहोस्, कुन हिसाबमा चाहिँ नि होइन अर्का साम्पाङलाई जित्न सक्नुहुन्छ त्यसरी आउनुहोस् न। तर यो जहिले जहिले घरि के यसपालि चाहिँ मैले भने चाहिँ यसपालि चाहिँ गु अस्त्र फाल्या हो होइन, अस्त्र शस्त्र होइन सबै फाल्दै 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 आएको, यसपालि चाहिँ गु अस्त्र फालेको हो, त्यो गु अस्त्रले मलाई लाग्ने होइन, त्यो गु अस्त्रले चाहिँ तपाईँको जसले फालेको हो नि होइन उनीहरूकै तपाईँको चाहिँ अनुहारमा पोतिएको छ। र यसरी बदनाम भएर एउटा नैतिकता र निष्ठा हुन्छ कि मान्छेको होइन, त्यसलाई गुमाएर है अहिले चाहिँ तपाईँको जागिरको नाममा के को नाममा मान्छेहरू चाहिँ अब कुदिराखेको देख्छु,
त्यो पनि नगर्नुहोस् हेर्नुहोस् होइन, सबभन्दा ठुलो हुन्छ आफ्नो म को हुँ होइन, मैले के गर्नुपर्छ, मेरो कर्तव्य के हो, म सत्य र न्यायको पक्षमा छ कि अन्यायको पक्षमा छु कि, पेटको लागि हो कि देशको लागि हो कि, मैले खाएको जागिर पेटको लागि खाएको छु कि देशको लागि खाएको छु कि, होइन न्यायको लागि खाएको छु कि अन्याय फैलाउने अत्याचारी होइन फटाचुर गधाहरू होइन जसले चाहिँ तपाईँको ठुल्ठुला भ्रष्टाचार गर्नेदेखि लिएर समान सन्धि सम्झौता गर्नेदेखि लिएर देशद्रोह गर्नेसम्मको चाहिँ अपराध गरेर आएका मान्छेहरूकै तपाईँको चाहिँ नि होइन हालीमुहाली एक खालको होइन गरेर चाहिँ उनीहरूकै चाकडीमा बसिरहेको छु कि भनेर अहिले अब समीक्षा गर्ने बेला आयो। त्यो भन्न चाहन्छु, एउटा आत्मा सो के अरे तपाईँको मरेर जाने जिन्दगी हो, आत्मालाई साक्षी राखेर महसुस गर्नुहोस् है, तपाईँहरूले गर्दै गरेको जुन सोझा साझा मान्छेलाई चाहिँ जुन धरपकड गर्दै गर्नुहुन्छ त्यो है, त्यो साँच्चै नै सही छ त, तपाईँ आफ्नो आत्मालाई साक्षी राखेर भन्नुहोस् है, एकचोटि सोच्नुहोस्, आँखा चिम गरेर सोच्नुहोस् तपाईँले के गर्दै हुनुहुन्छ, त्यो चिज हो होइन। त्यसले गर्दाखेरि यस्तो नहोस् कि तपाईँको आफ्नै आत्मादेखि आफ्नै आफ्नै वजुददेखि चाहिँ भागेर लुकेर होइन तपाईँको चाहिँ शिर खस्छ भन्छ नि, त्यो शिर खसेर होइन बाँच्नु नपरोस्, त्यो खालको चाहिँ गतिविधिमा तपाईँहरू संलग्न नहुनुहोस् म त्यो भन्छु है, म चाहिँ त्यो भन्छु। अब तपाईँहरूलाई मैले धेरै कुराहरू भन्दै आइराखेको छु है, जो जतिले चाहिँ यो घटनाहरू घटाइराख्नु भएको छ तपाईँहरूले होइन, कस्तो मान्छेको विरुद्धमा है, हर्क साम्पाङ को हो, हर्क साम्पाङले के चाहेको हो, हर्क साम्पाङले के गर्न खोज्या हो, कसको लागि गर्न खोज्या हो है, एकचोटि हर्क साम्पाङ भन्ने व्यक्तिलाई तपाईँहरूले उसको उद्देश्य होइन उसको लक्ष्य उसको क्रियाकलाप उसको गतिविधि उसको नीति तथा कार्यक्रम होइन उसका अभियानहरू यी अभियानहरूलाई तपाईँले हेर्नुहोस्, कसको लागि हर्क साम्पाङले बोलिराखेको छ दुःख गरिराखेको छ, यो देश भन्दाखेरि सुख सबैलाई छ नि, एमालेलाई पनि छ कङ्ग्रेसलाई पनि छ माओवादीलाई पनि छ के 10 थरी छ पार्टीहरू सबैलाई छ, त्यो देश बनाउने भिजन भएको मान्छे हो हर्क साम्पाङ होइन, त्यो भिजन भएको भिजन मात्रै भएको मान्छे होइन फेरि होइन, वर्क एथिक्स भएको मान्छे हो, काम गर्ने मान्छे हो, त्यस्ता मान्छेलाई चाहिँ तपाईँको चाहिँ चारैतिरबाट लागेर घेरे, तर केही गर्न सक्नुहुन्न तपाईँहरूलाई म खुले आम च्यालेन्ज दिन्छु, केही नै गर्न सक्नुहुन्छ हुन्न सक्नुहुन्न नै, किन सक्नुहुन्न भन्ने तपाईँहरूलाई पछि थाहा हुन्छ, अहिले भन्दिनँ है, सक्नुहुन्न तपाईँहरूले, ल गरेर देखाउनुहोस्, अहिले तपाईँको जे जति गर्दै हुनुहुन्छ त्यो जोर जुलुम बिचरा होइन, मैले तपाईँको चाहिँ भनेको छु है, ती सोझा साझा दिदी बहिनीलाई पक्रेर के गर्ने थियो होइन, के दुःख दिएर त्यो तपाईँहरूले पाप जुन गरिराख्नु भएको छ नि होइन, त्यो तपाईँको धुरीबाट कर्म छ, हेर्दै जानुहोस्। र तपाईँहरूलाई मैले के भनिरहेको छु भने, देश बनाउने अभियान यदि चलाउने हो भने तपाईँहरूले हर्क साम्पाङलाई समर्थन गर्नुपर्छ अब है, मसँग त्यो भिजन छ, मसँग त्यो मिसन छ, मसँग त्यो अभियान छ, जसलाई तपाईँहरूले सबैजनाले साथ दिनुभयो भने यो देश छिटै नै माथि जान्छ होइन, तर गफ गरेर खाने है, चोरेर खाने, दलाली गरेर खाने जुन सिस्टमको पछि लागेर होइन, हर्क साम्पाङ जस्तो तपाईँको चाहिँ नि एउटा होइन मिसन लिएर आएको मान्छे, एउटा भिजन लिएर आएको मान्छेलाई जसले चाहिँ देशका लागि भनेर दिनरात गरेर चाहिँ नि हिँडेको छ, त्यस्ता मान्छेलाई चाहिँ गिराउन भत्काउनका लागि तपाईँहरूले गर्नुहुन्छ भने भोलि तपाईँहरूले पाउने भनेको केही पनि होइन। एउटा कुरा त मलाई के गर्न सक्ने हुन्न तपाईँहरूले होइन, जति नै जे नै गर्नुहोस् न, सारा संसारै उल्टाएर ल्याउनुहोस्, केही हुनेवाला छैन, किनभने त्यसै कारणहरू छन् है, त्यो कारणहरू छन्। अर्को कुरा चाहिँ जे तपाईँहरूले अहिले चाहिँ नि फैलाइराख्नु भएको छ नि यो आतङ्क,
यो आतंकसँग जनता डराउँदैन, हेर्नुहोस्, जनता डराउनेवाला छैन, जति नै जोर जुलुम गर्नुहोस् न केही हुनेवाला छैन। पर्दा पछाडिका हिरोहरू होइन, आफूलाई हिरो सम्झिनेहरूलाई राम्रोसँग पब्लिकले चिनेका छन्, राम्रोसँग पब्लिकले चिनेका छन्, राम्रोसँग तपाईँको चाहिँ नि त्यसलाई हिसाब किताब पब्लिकले दिने छन्। ढुक्क छु यो कुरामा म, तपाईँको चाहिँ अहिले म यसो चाहिँ अघि भर्खर भने है अत्यन्तै राम्रो घाम लागिरहेको छ, यो घाम जस्तै छर्लङ्ग छ, छर्लङ्ग छ, सत्यको जित भएर छाड्छ, अन्य अत्याचारको हार भएरै छाड्छ। प्रकाशको अगाडि अन्धकारको केही पनि लाग्दैन, त्यो चिज हो। तपाईँलाई जति नै तपाईँको चाहिँ यो त्यो भन्नुहोस् होइन, पापलाई अपराधलाई तपाईँले लुकाइराख्नु भएको छ होइन, पाप र अपराधलाई लुकाउनका लागि भ्रष्टाचार अन्याय अत्याचार तपाईँको चाहिँ व्यथिति होइन अराजकता र यी चाहिँ एक खालको थिल्थिलो गिलो गुन्डागर्दी जुन तपाईँहरूले गरिराख्नु भएको छ यसलाई लुकाइराख्नु भएको छ, त्यसलाई प्रशय दिइराख्नु भएको छ होइन, यसको परिणाम राम्रो आउँदै आउँदैन होइन, किनभने जे रोप्यो त्यही फल्ने हो, आलु रोपेपछि पिँडालु फल्ने कुरा आउँदैन, आलु रोप्दा आलु नै रोप के अरे फल्ने हो, पिँडालु रोप्यो भने पिँडालु नै फल्ने हो, र तपाईँहरूले जे रोपिराख्नु भएको छ यसको फल नराम्रो कुरा रोपिराख्नु भएको छ, नराम्रो कुरा नै फल्छ, तर नराम्रो कुरा फलिसकेपछि त्यो खान बाध्य पनि तपाईँहरू हुनुपर्छ फेरि होइन, नराम्रो कुरा फल्यो अनि त्यतिकै तपाईँको चाहिँ छोडेर जाने भन्ने हुँदैन, तपाईँहरूले त्यो खानु पनि पर्छ, यो चिज चाहिँ हुने नै छ। र सबैजनालाई म भन्न चाहन्छु, नेपाली दाजुभाइ दिदीबहिनीहरूले जो जतिले यो भाषा बुझ्नुहुन्छ, यो के भइराखेको छ भन्ने बारेमा जुन मैले जानकारी दिएको छु यसलाई सक्दो सेयर गर्नुहोला है। सुनसरी जिल्लाको डिएस के अरे सिडिओ चाहिँ अब गृह प्रशासनको भाग हो, यो सबै कुरा चाहिँ के हो भन्दाखेरि राजनीतिक प्रपञ्च, अर्थ साम्पाङलाई कसरी सिद्ध्याउने भन्ने एउटा चाहिँ प्रपञ्चको एउटा यो कडी हो, र हर्क साम्पाङलाई किन सिद्ध्याउने त भन्दाखेरि उसले देशको होइन उन्नति प्रगतिका लागि सुशासन र विकासका लागि एउटा भ्रष्ट भिजन लिएर आएको छ है, त्यसो भएको कारणले गर्दाखेरि यसलाई सिद्ध्याइयो भने चाहिँ मुलुक सधैँ गरिब नै राख्न सकियो, मुलुक गरिब राखिसकेपछि चाहिँ मुलुक गरिब भयो भने चाहिँ के हुन्छ भने होइन जनता गरिब भयो भने गरिब जनतालाई कजाउन सजिलो हुन्छ होइन, एक प्लेट चाउमिनमा कुदाउन सकियो, 5,000 पैसा दिएर झगडा गर्न सकियो है, अनि त्यो खालको चाहिँ तपाईँको चाहिँ गतिविधि चाहिँ राजनीतिक दलहरूले गर्दै गर्दै आइराखेको कारणले गर्दाखेरि होइन, राजनीतिक गुन्डागर्दी फैलाएर चाहिँ होइन भ्रष्टाचार चाहिँ खालको दलहरूलाई फैलाइराख्नका लागि चाहिँ अब मुलुकलाई त गरिब बनाउनु पर्ने हुन्छ, अनि मुलुकलाई गरिब राख्नका लागि होइन ऋणमा डुबाउनका लागि चाहिँ अब हर्क साम्पाङ जस्ता मान्छेहरू भिजन भएका होइन एउटा मिसन भएका मान्छेहरू तपाईँको काम गरेर आउने मान्छेहरू है जसले चाहिँ छोटो समयमा एउटा चाहिँ उदाहरणीय कामहरू गरेर आयो, यो खालका मान्छेहरूलाई चाहिँ हामीले रोकिएन भने हामीले चाहिँ गरी खाने ढाँटी खाने होइन छली खाने हरेक कुरामा चाहिँ नि अब 1 करोड पैसा ल्यायो भनेदेखि अब आधी चाहिँ कमिसनै खाने भन्ने खालको जुन चाल चलन छ यो कुरालाई चाहिँ अब चाहिँ नि हामीले के अरे निरन्तरता दिन सक्दैनौँ भन्ने चिन्ताले गर्दाखेरि उनीहरूको चाहिँ के भइरहेछ भन्दाखेरि यो यो हामी जस्ता नयाँ मान्छेहरू जो चाहिँ नि पक्का देशका लागि गर्छु भनेर आएको छ नि भिजनका साथ मिसनका साथ, त्यो खालको मान्छेहरूलाई चाहिँ रोक्नै पर्छ यिनीहरूलाई, छेक्नै पर्छ यिनीहरूलाई होइन, मुद्दा हालिदिएर हुन्छ कि होइन अब यस्तै चाहिँ नि होइन यो चाहिँ नि किचलो निकालिदिएर हुन्छ कि धरपकड गरेर हुन्छ कि कसरी हुन्छ, त्यस्ता मान्छेहरूलाई चाहिँ नि है दबाउनै पर्छ, यिनीहरूलाई चाहिँ तपाईँको सिद्ध्याउनै पर्छ, अनि मात्रै मुलुक गरिँदै रहिरहन्छ, गरिब भयो भने जनता गरिब भयो भने कार्यकर्ता बनाउन सकिन्छ, किनभने धनी मान्छेलाई त कार्यकर्ता बनाउन सकिँदैन, उसले त भनेको नमान्न सक्छ होइन, जोसँग पैसा छैन जोसँग खाने कुरा छैन जोसँग त्यस्ता मान्छे होइन दुई थान कपडा किनिदिन्छु भनेर उसलाई कजाउन सक्यो नि होइन आजीवन, त्यो चाहिँ नि प्रपञ्चले गर्दाखेरि अब यो चाहिँ नि विदेशी चालहरू पनि फेरि यहाँ जोडिएको हुन्छ, त्यो त्यत्रो लामोमा म गइनँ अहिले, त्यो खालको चाहिँ नि
देशलाई चाहिँ बनाइराख्नको लागि विकास प्रेमी मिसन भएको, भिजन भएको, नीति तथा कार्यक्रम भएको, अभियान चलाउन सक्ने होइन, जनतालाई नै उठाएर चाहिँ होइन एउटा केही नभएको ठाउँमा होइन ठुल्ठुला विकासका चाहिँ नि मूल फुटाउन सक्ने खालको नेताहरू, त्यो खालको मान्छेहरू आयो भने तिनीहरूले त खतम बनाउँछ है। भ्रष्टाचार नगर्ने, घुस नखाने है, घुस के अरे खाने, भ्रष्टाचार गर्ने जुन जुन गतिविधिलाई रोक्न खोज्ने होइन, त्यो खालको व्यथिति तपाईँको तपाईँको नीतिगत आर्थिक सबै खालको भ्रष्टाचारलाई रोक्न खोज्ने यो खालको मान्छेहरू आयो भनेदेखि त हाम्रो राजनीतिक दोकान बन्द हुन्छ भनेर चाहिँ अहिलेका ठुला दलहरू होइन, अब उहाँहरू विज्ञप्ति नै जारी गरेर आउनु भएको छ मेरो एजमा होइन, त्यस्ता मान्छेहरूले चाहिँ होइन ठुलो चिन्ता लिइराख्नु भएको छ यो स्थानीयदेखि केन्द्रसम्मै छ होइन। अनि हामीले भनेको कुरा नमान्ने होइन, हामीले भनेको कुरा चाहिँ नि नसुन्ने भन्ने खालको कुराहरू पनि थुप्रै भइराखेको अवस्था छ। तत्त्व दल र दलसँग आबद्ध तपाईँको चाहिँ नि मानिसहरूले यो स्थिति हो र सम्पूर्णलाई यी कुराहरू बुझ्दै न्यायको लागि होइन लडिरहनका लागि कराइराख्नका लागि म अनुरोध गर्न चाहन्छु। निर्दोष ती मानिसहरूलाई जुन के अरे थुनामा अहिले राखिएको छ उनीहरूको के अरे रिहाईका लागि प्रत्येक दिन तपाईँहरू कराइराख्नै पर्छ होइन, अब प्रत्येक दिन कराइराख्नै पर्छ, झन् साह्रो कराउँदै बस्नुपर्छ होइन, झन् साह्रो कराउँदै बस्नुपर्छ ताकि सबैजनालाई थाहा होस् है के भइराखेको छ, कस्तो भइराखेको छ, किन भइराखेको छ। कारण ठुलो हुन्छ घटनाभन्दा होइन, घटना के घटनाहरू घटे र घट्यो, घटना घट्नुको कारण के थियो होइन, यी चिजहरूलाई चाहिँ कारणमा जरासम्म गएर बुझ्नुपर्छ। समीर तामाङ जस्ता मान्छेहरू, पूर्ण बान्दा जस्ता मान्छेहरू अन्याय भयो भनेर कराउँदाखेरि होइन लोकतन्त्रमा बोल्नु पनि नपाउने होइन, अहिलेको दलतन्त्रमा केपी ओलीको सरकार आएको छ होइन, उहाँको चाहिँ नि सरकार आएको के अरे केही समय एक हप्ता पनि भएको छैन होला है, हुन त यो त्यतिखेरदेखिको मात्रै होइन, त्यो निकै पहिलादेखिको रवि लामी छाने हुँदैदेखिको हो यो चिज होइन। यो चाहिँ जुन देखिएको छ यो दलतन्त्र, अब यो दलतन्त्रको पनि अन्त्य सुनिश्चित छ र यो लोकतन्त्र चाहिँ चाहिन्छ, यो दलतन्त्र खासमा चाहिँदैन कि, र यो दलतन्त्रको अन्त्य पनि अब यसको सङ्केत देखिँदैछ होइन, यो यसरी नै तपाईँको चाहिँ नि दमनहरू हुन्छ र दमन पछाडि तपाईँको चाहिँ नि त्यसमा होइन धेरै कुराहरू एक्सन रियाक्सन हुँदै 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 नै मन्थन हुँदै जाने हो। र मैले देख्दाखेरि चाहिँ अब यो दलहरूको तन्त्र पनि होइन समाप्त हुन्छ र दलहरूको तन्त्रलाई स्वतन्त्रले समाप्त पार्छ है, र त्यो कुरालाई रोक्नका लागि उहाँहरूले जे किसिमको गरिराख्नु भएको छ होइन, तिनीहरूले गरिराखेको कामले झन् साह्रो नै यसलाई चाहिँ के गर्छ भन्दाखेरि उनीहरू असफल बन्दै जान्छन् है, दलतन्त्रलाई स्वतन्त्रले तपाईँको के गर्दै जान्छ, बिस्तारै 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 तपाईँको के हो त भन्दाखेरि पूर्वबाट होइन सूर्योदय हुँदाखेरि प्रकाश फैलिँदै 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 सबैतिर उज्यालो हुन्छ नि, त्यस्तै किसिमको चाहिँ नि तपाईँको ट्रान्जिसन सुरु भइसकेको अवस्था छ नेपालमा। र यतिखेर अब दलतन्त्रले स्वतन्त्रलाई होइन निकै नै दमन गर्नु खोज्छ, यो देखिएकै कुरा हो, भोग्दै आएकै कुरा हो, इतिहास साक्षी छ, हामी सबैले बुझेका छौँ। म यहाँहरू सम्पूर्णलाई न्यायका लागि होइन समानताका लागि आफ्नो अधिकारका लागि समग्रमा भन्दाखेरि वास्तविक लोकतन्त्रका लागि स्वतन्त्रका लागि चाहिँ नि स्वतन्त्रताका लागि र स्वतन्त्रका लागि बोलिरहन कराइरहन होइन अब आफ्नो आवाज बुलन्द गरिरहन यस्ता चाहिँ नि तपाईँको निरङ्कुश होइन चोर फटा गदाहरूको विरुद्धमा खुलेर नडराइकन आवाज उठाइरहनका लागि अनुरोध गर्दै अहिलेको यो लाइभबाट बिदा हुन्छु। सबैले यो भिडियोलाई सक्दो सेयर गर्नुहोला है, सक्दो सक्दो सेयर गर्नुहोला, धन्यवाद छ, शुभ दिन।